नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। संविधानको दोस्रो संशोधन विधेयक विलम्ब नगरी पारित गराउने तयारी सरकारको छ। प्रतिनिधि सभामा विधेयक प्रस्तुत भएकै दिन हिजो संसद सचिवालयले राजपत्र मार्फत संविधानको अनुसूची 3 को निशान छापमा प्रयोग भएको नक्सा संशोधन हुन लागेको जानकारी पनि दिएको छ। यता समाजवादी र राजपाले केही दिन ढिला गरेर भए पनि आज संसद सचिवालयमा संशोधन विधेयक दर्ता गराएका छन्। नेपाली कांग्रेसले दुवै दललाई आवश्यक पर्दा यसअघि असफल भएको संविधान संशोधन प्रस्ताव आफैले बिउताउने आश्वासन दिएको छ भने केही दिन अघिको केन्द्रीय कार्य समितिमा समेत उक्त विषयमा छलफल भएको छ। तर प्रधानमन्त्री सहित सत्तारूढ दलको साविक एमाले समूह अझै सकारात्मक छैन। संविधान संशोधनको गैर सरकारी प्रस्तावमा सरकारको असन्तुष्टि कायमै रह्यो भने राजपा र समाजवादी मिलेर बनेको जसपाले निशान छाप सच्याउने गरी सरकारले ल्याएको संविधान संशोधन प्रस्तावको विपक्षमा मतदान गर्नेछन्। यसले सरकार र ती दलको दूरी झनै बढाउँदा आउने भनिएको संविधान संशोधनको गैर सरकारी प्रस्ताव छलफलमा समेत नजाने सम्भावना रहन्छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। सरकारलाई राजपा र समाजवादी पार्टीको काउन्टर, गैर सरकारी संशोधन विधेयक दर्ता, समाजवादीका माग थपिए। आगामी बजेटमा कृषि र विद्युतीय गाडीमा लगाइएको करबारे सांसदलाई अर्थमन्त्रीलाई प्रश्न। कतिपय प्रावधानलाई अतिरञ्जित नबनाउन आग्रह। निक्षेपण भएको स्रोतलाई खर्च गर्न सकियो भने त्यो ठूलो उपलब्धि हुन्छ। आज कोरोना संक्रमितको संख्यामा नयाँ रेकर्ड, 24 घण्टामा 274 थपिएसँगै संख्या 1846। संक्रमित बढ्दै जाँदा देशभर आइसोलेसनको अभाव। दरबार हत्याकाण्डको 19 वर्ष पुरा, लोकप्रिय राजपरिवारको रूपमा स्थापित राजा वीरेन्द्रको वंशनाश अझै पनि शङ्काको घेरामा। र कोरोना संक्रमण तीव्र रूपमा फैलिएका मुलुकले पनि लकडाउन खुकुलो पार्न थाले। कोरोनासँगै बाँच्ने अवधारणा बलियो बन्दै। कोरोना संक्रमितको संख्या बढ्दै गएपछि बारामा कोरोना अस्पतालको अभाव भएको छ। जिल्लामा एक मात्र कोरोना अस्पताल छ, तर संक्रमितको संख्या बढेपछि उनीहरूलाई राख्न समस्या हुन थालेको हो। एक रिपोर्ट। बारामा कोरोना संक्रमित बढ्दै गएपछि कोरोना अस्पतालको अभाव हुने देखिएको छ। दैनिक ठूलो संख्यामा संक्रमित देखिन थालेपछि उनीहरूलाई राख्न समस्या हुने देखिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। संक्रमितको संख्या ठूलो भएका र अझै थपिने अनुमान रहेको कार्यालयको भनाइ छ। सीमा क्षेत्रबाट उद्धार गरेर क्वारेन्टाइनमा राखिएका आधा जसो व्यक्तिमा कोरोना पोजिटिभ देखिएकाले आइसोलेसन बनाउनु पर्ने निष्कर्षमा अधिकारीहरू रहेका छन्। कलैया अस्पतालमा 50 जना हुनुहुन्छ अहिले कलैयाको कोरोना अस्पतालमा, अनि हाम्रो वीरगञ्ज डिस्ट्रिक्ट गण्डक अस्पतालमा 5 जना हुनुहुन्छ हाम्रा। त्यसै गरिकन तपाईँको रौतरमा 2 जना हुनुहुन्छ, अनि त्यसपछि डिस्चार्ज 3 जना भएको छ। हाम्रो यो डाटा सत्यापन गर्दै आएको छ। तर अब चाहिँ नयाँ बिरामी आयो भने राख्न सक्ने अवस्था छैन। जिल्लाका 2वटा उपमहानगरपालिकाले 50, नगरपालिकाले 25 र गाउँपालिकाले 10 शय्याको आइसोलेसन निर्माण गर्ने निर्णय गरे तापनि हालसम्म निर्माण हुन सकेको छैन। तर गढीमाई नगरपालिकाले भने आइसोलेसन निर्माण गर्ने तयारीमा रहेको बताएको छ। हाम्रो पालिकामा अहिले चाहिँ दिनहुँ 5 देखि लिएर 10 वटा चाहिँ प्रत्येक दिन चाहिँ हाम्रो चाहिँ नगरपालिकामा चाहिँ इन्डियाका विभिन्न ठाउँबाट, जस्तै अब दिल्ली, मुम्बई, पन्जाब, हरियाणा लगायतका, पटना लगायतका मतलब ठाउँबाट चाहिँ अहिले चाहिँ भित्रिने क्रम जारी नै छ। भारतसँग खुला सिमाना भएका कारण जिल्लाका विभिन्न स्थानीय तहमा लुकी छिपी मानिस प्रवेश गर्ने क्रम पनि रोकिएको छैन।
प्रदेश 2 का 8 जिल्लालाई 3 क्लस्टरमा विभाजन गरी कोरोना उपचार केन्द्र निर्माण गर्ने योजना प्रदेश सरकारले अघि सारेको छ। तर कोरोना संक्रमण फैलिसक्दा पनि प्रदेश सरकारको तयारी र स्थानीय सरकार बीच तालमेल नमिल्दा अब थपिने संक्रमितको उपचार र व्यवस्थापनमा चुनौती देखिएको छ। बाराबाट टिभी जर्नलिस्ट बसन्त खतिवडाको रिपोर्ट। राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीको नेपालको संविधान दोस्रो संशोधन विधेयक संघीय संसद सचिवालयमा दर्ता भएको छ। सरकारले प्याकेजमा संविधान संशोधन गर्न अस्वीकार गरेपछि राष्ट्रिय जनता पार्टीका तर्फबाट लक्ष्मणलाल कर्णले संविधान संशोधनको छुट्टै विधेयक दर्ता गराएका हुन्। संविधान संशोधन विधेयक दर्ता गर्नका लागि राजपाका अध्यक्ष मण्डलका सदस्य महेन्द्र राय यादव लगायत नेताहरू संसद सचिवालय सिंहदरबार पुगेका थिए। यो विधेयक गैर सरकारी विधेयकको रूपमा दर्ता भएको हो। सरकारका तर्फबाट निशान छापमा भएको नेपालको नक्सा संशोधन गर्न हिजो कानुन मन्त्री शिवमाया तुम्माहाफले संविधान संशोधनको प्रस्ताव संसदमा पेश गर्नुभएको थियो। जसपाले भाषा, नागरिकता, राष्ट्रिय सभामा हुने प्रतिनिधित्व, प्रदेशको सीमाङ्कन लगायतमा संविधान संशोधन हुनुपर्ने माग राख्दै आएको छ। विधेयक दर्ता गरेपछि नेता कर्णले सत्तारूढ दलले आफूहरूको विधेयकमा समर्थन नगरे आफूहरू पनि सरकारले ल्याएको विधेयकमा समर्थन नगर्ने बताउनुभयो। आज जसपाले दर्ता गराएको विधेयकमा सभामुखको अनुपस्थितिमा सभामुखले गर्ने सबै काम उपसभामुखले गर्नुपर्ने, प्रधानमन्त्री मन्त्री परिषद लगायतसँग जोडिएका आर्थिक अपचलनका मुद्दा हेर्न शक्तिशाली लोकपाल गठन गर्नुपर्ने विषय थपिएका छन्। त्यस्तै सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रभावकारी काम नगरेको भन्दै संविधान संशोधन गरेर संवैधानिक अदालत गठन गर्नुपर्ने माग पनि थपिएको छ। यस्तै राजदूत लगायत संवैधानिक नियुक्त समावेशी र समानुपातिक हुनुपर्ने माग पनि थपिएको छ। सीमा विवाद समाधान र रुकुम घटनाको छानबिन तत्काल गर्न सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। आज बसेको प्रतिनिधि सभाको शून्य समयमा सांसदहरूले रुकुममा भएको अमानवीय घटना र सीमा विवाद समाधानको विषयमा सरकारको ध्यान आकर्षण गराएका हुन्। सांसद अतहर कमाल मुसलमानले लिम्पियाधुरा, लिपुलेक र कालापानी समेतको नक्सा जारी गरेपछि सरकारले भूमिमाथिको स्वामित्व ग्रहण गर्नुपर्ने बताउनुभयो। नक्सा मात्रै जारी गरेर नहुने उल्लेख गर्दै उहाँले दार्चुला तिङ्कर सडकको 87 किलोमिटर ट्र्याक खोल्ने काम अझै हुन नसकेको बताउनुभयो। सांसद गंगा चौधरी सतगौवाले नेपालको संसदमा भारतीय चेलीहरूको दादागिरी रहेको बताउनु भएको छ। सांसद चन्द चौधरीले रुकुम घटनाको विषयमा गृह मन्त्रालय किन चुप लागेको भन्दै प्रश्न गर्नुभयो। सांसद आशा कुमारी विकले जाजरकोटको घटना जातीय विभेदकै कारणले भएको उल्लेख गर्दै संसदीय छानबिन समिति गठन गरी घाइतेहरूलाई उपचार गर्न र पीडितलाई राहतको व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको थियो। यस्तै अन्य सांसदहरूले विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार क्वारेन्टिन व्यवस्थित बनाउन पनि सरकारको ध्यान आकर्षण गराएका थिए। न्युजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। सरकार संविधानको दोस्रो संशोधन विधेयक विलम्ब नगरी पारित गराउने तयारीमा छ। प्रतिनिधि सभामा विधेयक प्रस्तुत भएकै दिन हिजो संसद सचिवालयले राजपत्र मार्फत संविधानको अनुसूची 3 को निशान छापमा प्रयोग भएको नक्सा संशोधन हुन लागेको जानकारी पनि दिइसकेको छ। सरकारको आग्रहमा संसद सचिवालयले तत्काल प्रक्रिया सुरु गरेका कारण जेठभित्रै संविधान संशोधन हुने ठानिएको छ। तर यो संशोधनमा संविधानको धारा 274 आकर्षित हुन सक्ने भएकाले सोचेभन्दा बढी समय लाग्न पनि सक्छ। एक रिपोर्ट। पूर्ण नक्सा सार्वजनिक गरेसँगै सरकारले जेठ 9 गते निशान छापमा रहेको नक्सा संशोधन गर्ने विधेयक संसदमा दर्ता गराएको थियो, जुन आइतबार प्रतिनिधि सभामा पेश गरिएको थियो। नेपाल सरकारले हालै नेपालको अध्यावधिक राजनैतिक तथा प्रशासनिक नक्सा स्वीकृत गरी नेपालको वास्तविक सीमा अनुरूपको नक्सा प्रकाशन गरेको हुनाले नेपालको संविधानको अनुसूची 3 को निशान छापभित्र अङ्कित नेपालको नक्सालाई नेपालको वास्तविक सीमा
अनुरूप मिलाउन आवश्यक भएकोले नेपालको संविधानको अनुसूची 3 मा संशोधन गर्ने प्रयोजनका लागि यो संशोधन विधेयक सदन समक्ष पेश गर्दछु। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस नै सहमत रहेकाले यसपटक संविधान संशोधनमा रस्साकस्सी छैन। तर संवैधानिक व्यवस्थाकै कारण आउन सक्ने जटिलताले भने ठानिए जस्तै संशोधन प्रक्रिया छिटो भने नहुन सक्छ। संसदमा पेश भएको संशोधन विधेयकमा संविधानको धारा 274 आकर्षित हुन सक्छ। धारा 274 को उपधारा 4 मा कुनै प्रदेशको सिमाना परिवर्तन वा अनुसूची 6 मा उल्लेखित विषयसँग सम्बन्धित भएमा त्यस्तो विधेयक संघीय संसदमा प्रस्तुत भएको 30 दिनभित्र सम्बन्धित सदनको सभामुख वा अध्यक्षले सहमतिका लागि प्रदेश सभामा पठाउनु पर्नेछ भनिएको छ। त्यस्तै उपधारा 5 ले पठाइएको विधेयक प्रदेश सभाले 3 महिनाभित्र बहुमतबाट स्वीकृत वा अस्वीकृत गरी संघीय संसदमा पठाउनु पर्ने भनेको छ। पूर्ण नक्सा जारी भएसँगै सुदूरपश्चिम प्रदेशको सिमाना स्वत परिवर्तन भएको छ। यसरी हुने सीमा परिवर्तनमा सम्बन्धित प्रदेश सभा हालको हकमा सुदूरपश्चिमको स्वीकृति आवश्यक पर्ने नपर्ने बारे संवैधानिक व्याख्या आवश्यक पर्न सक्छ। कतिपय जानकारले भने प्रदेशको सीमा नभई अनुसूची संशोधन भएकाले धारा 274 को व्यवस्था आकर्षित नहुने बताएका छन्। दुवै तर्कका बीच गैर संवैधानिक रूपमा संविधान संशोधन गर्न लागिएको भन्दै सर्वोच्च अदालतमा रिट पर्न सक्छ। त्यसबेला सर्वोच्चले व्याख्याका लागि लिने समयसम्म संशोधन प्रक्रिया रोकिन सक्ने केही संवैधानिक कानूनका जानकारको ठम्याइ छ। निशान छापमा संशोधन वा परिवर्तनबाट यो कुनै प्रदेशको सिमाना परिवर्तन हुन सक्ने होइन। कुनै प्रदेशको सिमाना घट्ने, कुनै प्रदेशको सिमाना बढ्ने अवस्था आउँदैन। यसले समग्र रूपमा राष्ट्रिय सिमानामा बढ्ने अवस्था हो। यसको लागि राष्ट्रिय स्वार्थको विषयवस्तु हो, राष्ट्रिय विषयवस्तु हो। यसको लागि कुनै प्रदेशको विषयवस्तु यो हुन सक्दैन। यसले प्रदेशको सिमाना बढ्छ भन्दैमा प्रदेश सभामा सहमतिको लागि पठाउनु पर्ने विषयवस्तु यो होइन। यस्तो छ संविधान संशोधन प्रक्रिया। संवैधानिक व्यवस्था अनुसार संविधान संशोधन प्रस्ताव प्रस्तुत भएको 1 महिनाभित्र सर्वसाधारणको जानकारीका लागि प्रकाशन गर्नुपर्छ। प्रतिनिधि सभा नियमावली 2075 को दफा 137 अनुसार सर्वसाधारणको जानकारीका लागि सार्वजनिक गरिएको 7 दिनपछि विधेयक प्रक्रियामा लैजान योग्य हुनेछ। जस अनुसार जेठ 26 गते नै सैद्धान्तिक छलफलका लागि विधेयक सदनमा पेश गर्न सकिनेछ। सदनले सैद्धान्तिक छलफलपछि विचार गरियोस् भन्ने प्रस्ताव पारित गरेसँगै संशोधन दर्ताका लागि सांसदहरूलाई 72 घण्टा दिइनेछ। संशोधन दर्ता भएपछि विधेयक संसदको पूर्ण बैठकबाटै टुङ्ग्याउने वा विशेष समिति गठन गरेर भन्ने विकल्प हुनेछ। छलफलपछि विधेयक निर्णयार्थ प्रस्तुत गरिनेछ। संविधानको धारा 274 को उपधारा 8 अनुसार विधेयक पारित हुन कम्तीमा 2/3 सांसदले हस्ताक्षर सहितको मतदान गर्नुपर्नेछ। प्रस्तावको पक्षमा 2/3 नपुगे विधेयक असफल हुनेछ। प्रतिनिधि सभाले पारित गरेपछि विधेयक सूचना सहित राष्ट्रिय सभामा जानेछ। राष्ट्रिय सभाले सर्वसाधारणको जानकारीका लागि सूचना प्रकाशित गर्नुपर्ने बाहेक प्रतिनिधि सभाकै जस्तो प्रक्रिया पूरा गरेर विधेयक 2/3 बहुमतले अनुमोदन गर्नुपर्नेछ। माथिल्लो सदन राष्ट्रिय सभाले विधेयक अनुमोदन गरेको सूचना तल्लो सदन प्रतिनिधि सभालाई दिनुपर्ने कानुनी व्यवस्था छ। दुवै सदनको 2/3 बहुमतले पारित गरेको विधेयक सभामुखले प्रमाणित गरेर पेश गरेको 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गरेपछि संविधान संशोधन प्रक्रिया पूरा हुनेछ। नेपालमा आज मात्रै थप 274 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता तथा डाक्टर विकास देवकोटाले विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा थप 274 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यो सहित कोरोना संक्रमितको संख्या 1846 पुगेको छ। रूपन्देहीमा 13, कर्णाली प्रदेशमा थप 35 जना संक्रमित थपिएका हुन्, जसमध्ये प्रदेश 1 मा 168 जना, प्रदेश 2 मा 694 जना, बागमती प्रदेशमा 46, गण्डकी प्रदेशमा 29 जना, प्रदेश 5 मा 631 जना, कर्णाली प्रदेशमा 193 र सुदूरपश्चिम प्रदेशमा 45 गरी कुल 1800 बढी संक्रमण पुष्टि भएको हो। यस्तै आइसोलेसनमा 1500
69 जना रहेका छन् भने क्वारेन्टिनमा बस्नेको सङ्ख्या 1,33,975 पुगेको छ। आज थप 1 जना संक्रमण मुक्त भएका छन्। यो सहित कोरोना जित्नेको सङ्ख्या 221 पुगेको छ। यस्तै कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या 8 पुगेको छ। बर्दियाका स्थानीय तहले 15 दिनमा कोरोना अस्पताल निर्माण गरेका छन्। प्रदेश सरकारको लगानीमा दाङमा निर्माण भएको अस्पतालमा बर्दियाका संक्रमितलाई राख्न नदिएपछि स्थानीय तहहरूले आफैले अस्पताल निर्माण गरेका हुन्। अब जिल्लाका कोरोना संक्रमितहरूको उपचार उक्त अस्पतालमै हुने भएको छ। दर्शकहरू, बर्दिया जिल्लाको राजापुर नगरपालिका वडा नम्बर 5 की 11 वर्षीय बालिकालाई जसरी कोरोना संक्रमण पुष्टि भयो त्यसपछि दाङको शान्तिनगर गाउँपालिकाले उनलाई भर्ना लिनबाट इन्कार गरिसकेपछि बर्दियाका स्थानीय तहहरू आफै तातेर बर्दिया जिल्लाको जिल्ला समन्वय समिति अन्तर्गतको यो सभाहालमा 26 बेडको आइसोलेसन वार्ड स्थापना गरेका छन्। गुलेरिया नगरपालिका र मधुबन नगरपालिकाको साझेदारीमा स्थापना भएको यो आइसोलेसन अस्पतालमा विशेष गरी कोरोना पोजिटिभ पुष्टि भएको खण्डमा यहाँ राखेर उपचार गर्ने मनस्थिति यी दुई स्थानीय सरकारको रहेको छ। कोभिड-19 कोरोना भाइरसका कारण बर्दिया पनि उच्च जोखिममा, अहिले बर्दियामा पनि पोजिटिभ केसहरू देखिसकेपछि अलिकति सुविधा सम्पन्न तरिकाले यो अलिक खर्चिलो पनि छ। म सङ्घीय सरकार र प्रदेश सरकारलाई यो विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। आज सारा चिजको व्यवस्थापन गर्नुपर्ने स्थानीय सरकारले यसको बजेटको पनि सुनिश्चितता हुनु पर्यो। अहिले गुलेरिया नगरपालिका र मधुबन नगरपालिका मिलेर हामीले जिल्ला समन्वय समितिको यो हलमा आइसोलेसन हामीले कक्ष निर्माण गरेका छौँ। यसमा सर्वोच्च अदालतले क्वारेन्टिनमा राखिएका सबैको निशुल्क अविलम्ब PCR परीक्षण गर्न सरकारलाई आदेश जारी गरेको छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार प्रत्यक्ष र अग्रपन्थीमा काम गर्ने कर्मचारी र क्वारेन्टिनमा राखिएकालाई तत्काल PCR परीक्षणको व्यवस्था गर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको हो। न्यायाधीशद्वय प्रकाशमान सिंह रावत र कुमार रेग्मीको संयुक्त इजलासले कोभिड-19 विरुद्ध प्रत्यक्ष र अग्रपन्थीमा रहेर स्वास्थ्य सेवा उपलब्ध गराउने चिकित्सक, नर्स र स्वास्थ्य सेवामा खटिएका कर्मचारीलाई सुरक्षाको व्यवस्था गर्न पनि भनेको छ। सामाजिक दूरी पालन गरेर लामखुट्टे लगायतबाट हुन सक्ने संक्रमणबाट जोगाउन आवश्यक व्यवस्था गर्न र क्वारेन्टिनको अवधिभर बसेकालाई निशुल्क खानाको व्यवस्था गर्न पनि आदेश दिइएको छ। साथै मास्क र चिकित्सकीय मास्कहरू, गुणस्तरीय ह्यान्ड सेनिटाइजर निशुल्क रूपमा आवश्यक पर्ने व्यक्तिलाई अविलम्ब उपलब्ध गर्न आदेशमा भनिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। कोरोना भाइरसको जोखिम न्यूनीकरणमा सरकारले गरिरहेको काम, विदेशबाट नेपाली ल्याउने बारे मन्त्री परिषदले गरेको निर्णय लगायत समसामयिक विषयवस्तुमा राष्ट्रपति र प्रधानमन्त्री बीच भेटवार्ता भएको हो। यस्तै मन्त्री परिषदले गरेको सेना परिचालनको प्रस्ताव पनि प्रधानमन्त्रीले शीतल निवासमा पेश गर्नुभएको बुझिएको छ। संविधानको धारा 267(4) मा नेपाल सरकारले नेपाली सेनालाई सङ्घीय कानुन बमोजिम विकास, निर्माण र विपद व्यवस्थापन लगायतका अन्य कार्यमा समेत परिचालन गर्न सकिने उल्लेख छ। सेना परिचालन गर्न मन्त्री परिषदबाट पठाएर राष्ट्रपतिले अनुमोदन गरेपछि सेना परिचालन गर्न सकिनेछ। धारा 267 कै उपधारा 6 मा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाहिरी आक्रमण, सशस्त्र विद्रोह वा चरम आर्थिक विशृङ्खलताको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट नेपाली सेना परिचालनको घोषणा हुने प्रावधान छ। त्यस्तै उपधारा 6 मा नेपाली सेना परिचालनको घोषणा भएको मितिले 1 महिनाभित्र प्रतिनिधि सभाबाट अनुमोदन गर्नुपर्ने उल्लेख गरिएको छ। लकडाउनका कारण झापाको काकडभिट्टा सीमानाकामा लामो समयदेखि रोकिएका सयौं नेपालीहरूको उद्धार गरिएको छ। जिल्ला प्रशासन कार्यालय झापाले सीमानाका क्षेत्रमा रोकिएका नेपालीको उद्धार गरेर व्यक्ति सम्बन्धित जिल्लासँगै समन्वय गरेर पठाउने निर्णय गरेसँगै उनीहरूको उद्धार गरिएको हो। साथै नेपालमा रहेका सयौं भारतीय नागरिकलाई पनि भारत पठाइएको छ। दर्शकबिन, यति बेला म पूर्वको नाका काकरभिट्टा स्थित यो काकरभिट्टा पानी ट्याङ्की नाकामा रहेको छु। नेपाल र भारततर्फ लकडाउन भइसकेपछि दुवै तर्फ लकडाउनमा परेर समस्यामा परेका नागरिकहरूको यति बेला नेपालतर्फ र भारततर्फ पनि आवत जावतलाई व्यवस्थित गर्ने प्रयास गरिएको छ। नेपालका विभिन्न जिल्लादेखि भारत जान आएका करिब
300जना मानिसलाई सोमबार बिहान काँकरभिट्टा नाकाबाट भारत पठाइएको छ। काँकरभिट्टामा अलपत्र परेर बसेका उनीहरूलाई नेपाल प्रहरीले भारतीय प्रहरीसँगको सहकार्यमा आसाम, मणिपुर र सिक्किमका नागरिकहरूलाई भारततर्फ छिर्न दिएको बताइएको छ। समस्या एकदम दिगदारी भयो। मेरा छोराछोरी छन्, सबै उतै छन्, घर मेरो उतै। यहाँ आँखा बनाउन आएको थिएँ, लकडाउनमा पर्यो। त्यही हो, लकडाउनमा पर्यो। अहिले 2-3 महिना भयो बसेको र अहिले जाँदैछु। साह्रै कष्ट भयो। अब कहिले मन्दिरमा पनि बस्नु पर्यो, कहिले अब घरमा पनि पाइयो। गाउँकाले अलिक सहयोग गरे अनि अब यसरी आउँदैछौँ। 3 जना छौँ। मेची पुलसम्म आएका नेपालीहरूलाई पनि यसरी नै उहाँहरूलाई नेपाल ल्याउने प्रयास गरिएको छ। हामीले यो दृश्य देखाइरहेका छौँ। यो काँकरभिट्टा क्षेत्रको दृश्य हो। यो भारततर्फ जान लागेका नागरिकहरूका लागि चाहिँ यसरी व्यवस्थित ढङ्गबाट पठाउन खोजिरहेको छ। भारतको पश्चिम बङ्गाल र बिहारका नागरिकहरूलाई भने भारतीय प्रहरीले मेची पुलबाट जान दिएको छैन। त्यस्तै स्थानीय प्रशासनले पछिल्ला दिनहरूमा दैनिक जसो भारतबाट सीमा क्षेत्रसम्म आएका झन्डै 100जना नेपाली नागरिकहरूलाई मेची पुलबाट उद्धार गर्दै आएको छ। जिल्ला प्रशासन कार्यालय झापाले एक साताको अवधिमा झापाका विभिन्न स्थानबाट करिब 3000 नेपालीलाई नेपाल प्रवेश गराइसकेको जानकारी दिएको छ। सीमाना पारीबाट नेपाल प्रवेश गर्ने हाम्रो नेपाली दाजुभाइहरू जो विभिन्न जिल्लाका थिए, उहाँहरू 1354 जना त हामीले यहाँबाट पठाइ नै सकेका छौँ र विभिन्न हाम्रो क्वारेन्टाइन तथा होल्डिङ्स एरियामा अहिले 1321 जना मान्छेहरू छन् जो पारीबाटै आउनुभएका हुन् र अझै पनि पारीबाट आउने सङ्ख्याहरू थुप्रै छन् भन्ने हामीलाई लागेको छ र उहाँहरूलाई नेपाल प्रवेश गराउने सन्दर्भमा हाम्रो संयन्त्रबाट समन्वय भइरहेको छ र अब पहिलो कुरो त्यो भयो भने दोस्रो कुरो चाहिँ अब उहाँहरूलाई हामीले कसरी चाहिँ स्वास्थ्य परीक्षण गरेर आफ्नो घर ठेगाना पठाउने हामीसँग चाहिँ पर्याप्त मात्रामा सामग्रीहरू छैन। त्यो सामग्रीहरू चाहिँ हामीले प्रदेश सरकारसँग हिजै मात्र लिखित निर्णय गरेर माग गरेका छौँ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट राजु पौडेल, काँकरभिट्टा, झापा। इलामका किसानले उत्पादन गरेको चियालाई भारतले रोक लगाएपछि सीमानाकामै थन्किएको छ। भारतको बाटो हुँदै अमेरिका, जर्मन लगायत विभिन्न मुलुकमा निर्यात हुँदै आएको चियालाई भारतले विभिन्न बहाना देखाउँदै रोक लगाएपछि 3 हप्तादेखि करोडौं रकमको चिया काँकरभिट्टा भन्सार कार्यालयमा थन्किएको हो। एक रिपोर्ट। इलामका किसानले उत्पादन गरेको चिया बिक्री नभएर बगानमै थन्किएको छ। भारतको बाटो भएर अमेरिका, जर्मन लगायत मुलुकसम्म निर्यात हुँदै आएको इलाम टी भारतले निर्यातमा रोक लगाएपछि बगानमै थन्किएको हो। यता चिया कृषकले भने आफूले उत्पादन गरेको चियाले उद्योग खरिद गरे पनि 3 महिनादेखि पैसा नपाएको गुनासो गरेका छन्। फ्याक्ट्रीहरूले रेट निर्धारण गरेको छैन। अब फ्याक्ट्रीले चिया पनि लगेर बेच्न सकेको छैनन् नै। अब बेचेर पैसा दिन्छु भन्ने आश्वासन दिइरहनु भएको छ। अहिलेसम्म कति महिना भयो चिया दिनुभएको? अहिलेसम्म हामीले चैत पहिलो हप्तादेखि दिएको लगभग 3.5 महिना पुरा भयो। अहिलेसम्म पैसा पाउनु भएको छैन? पैसा पाइएको छैन। भारतको पश्चिम बङ्गाल सरकारले लकडाउन गरेसँगै काँकरभिट्टा नाकाबाट निर्यात हुन नदिएपछि 10 लाख किलो अर्थोडक्स चिया, 20 लाख किलो सिटिसी चिया काँकरभिट्टा भन्सार कार्यालयमै रोकिएको छ, जसका कारण किसानले उत्पादन गरेको चियाको पैसा दिन समेत नसकेको उद्योगीको गुनासो छ। चिया बनाएर गोदाममा राखेको छौँ, चिया जाने बाटै बन्द छ। चियाको समस्या विराकल रूप लिइरहेछ चियाले। अहिले पछिल्लो समय आएर 1-2वटा फ्याक्ट्रीहरूले तपाईँको अर्कै नाकाबाट यो विराटनगरको नाकाबाट, झुकमुनि नाकाबाट पठाउन सकिने अथवा पठाएको मैले पनि त्यसमा कोसिस गरिरहेको अवस्था छ। तर व्यापक खर्च छ, त्यताबाट चिया पठाइरहन सधैँभरि सकिँदैन र अहिले समयको मिट नभएको कारणले गर्दा तपाईँको टाइममै हामीले फर्स्ट चिया बजारमा पुर्याउन नपाएर अब त्यसको मूल्य त मरो, बजारको मूल्य मरो, किसानलाई कसरी पेमेन्ट दिने,
यहाँका कर्मचारीलाई कसरी पेमेन्ट दिने यो ठुलो समस्या छ। नेपाली चिया र दार्जिलिङको चिया त्यही बाटो भएर तेस्रो मुलुकसम्म जाने भएकाले नेपाली चियालाई भारतले विभिन्न बहाना देखाउँदै निर्यातमा रोक लगाएको चिया व्यवसायीहरूको भनाइ छ। नेपालबाट वार्षिक 3 अर्बभन्दा बढीको चिया विदेश निर्यात हुने गरेको छ, जसले नेपालको अर्थतन्त्रलाई माथि उठाउन सहयोग गरेको छ। इलामबाट टिभी जर्नलिस्ट विनय तिमिल सिन्हाको रिपोर्ट। लकडाउनका कारण मोरङका मजदुरहरू खाना बस्नकै समस्या भोग्न बाध्य भएका छन्। ज्यालादारी काम गरेर जीविकोपार्जन गर्दै आएका उनीहरू लकडाउनका कारण थप समस्यामा परेको बताउँछन्। यो विराटनगरको रोड सेस चोक हो। यहाँ दैनिक मजदुरहरू आउने र बिहानदेखि आएर 8-9 बजीसम्म बस्ने र यहाँदेखि काम खोजेर चाहिँ उहाँहरू दिनभरि काम गरेर बेलुकाको छाप टार्ने मजदुरहरू यहाँ उपस्थित हुनुहुन्छ। लकडाउन भएको 2 महिना बितिसक्यो, तर अहिलेसम्म उहाँहरूले काम गर्न नपाएको, सरकारी अफिसहरू खुल्ने र हामी मजदुरहरू चाहिँ सधैँ भोकै बस्ने, कति दिनसम्म हामी यसरी सडक रुँगेर बस्ने, हामीलाई सरकारले केही राहत दियोस् नभए हामीलाई काम दियोस् भनेर माग गरिराख्नु भएको छ। 2 महिना पढेको समस्या यति समस्या भयो कि सम्हाल्नै नसक्ने र के छ कि राहत पनि दिएको थियो त 10 किलो 8 परिवार छ। 8 परिवार कति दिन खाने? 3 दिन जान्छ या 2 दिन जान्छ हैन, कति दिन बाँच्ने? यो अब काम गर्न जाँदाखेरि पुलिसले त्यहीबाट फर्काउँछ। यो छ रोजगार नभएर हामी काम नपाएर अहिले यस्तो अवस्था छ, न खाना पाउँछ न के पाउँछ। राहत पनि सरकारले दियो, 12 किलो चावल दियो, बुझ्नुभयो? 12 किलो चावल अनि त्यसपछि 1 किलो दाल, त्यसपछि 1 किलो नमक, 2 किलो आलु, एउटा साबुन दिएको छ। त्यसपछि हाम्रो काम डेलीका काम गर्ने मान्छे यति आवश्यक छ। कसरी बालबच्चा पाल्ने, कसरी के गर्ने, अब घर परिवार कसरी चल्छ? काम पाउँदैन। अब त्यस्तै पाला गरेर केटाकेटी पालिरहेको छु। काममा आउँछु, अब त्यही फिर्केर जान्छु। त्यही हो, अब समस्या त्यस्तै छ। सरकारी कार्यक्रम चालु छ, अफिस चालु छ, तर मजदुर कार्यक्रम बन्द गर्ने अब जुन छ त हामीहरू जुन छ ढुङ्गा मोडा लिएर हामीहरू बाटोमा उत्रिन्छौँ, बुझ्नुभयो नि? जति चाहिँ केटाकेटी सब ल्याएर ढुङ्गा मोडा ल्याएर हाम्रो बाटोमा फैलिन्छौँ। लामो समयसम्म भएको लकडाउनका कारण मजदुरहरू भोकै पर्ने अवस्था आउँदाखेरि उहाँहरूले चाहिँ आफूलाई राहत उपलब्ध गराइदिन र राहत दिन नसके काम दिनको लागि माग गर्दै सडक आन्दोलनसम्म गर्न सक्ने चेतावनी दिएका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। रहस्यको गर्भमा भेलिन बन्दैछ। 19 वर्ष अघि जेठ 19 गते शुक्रबार रातिको त्यो घटना सत्य तथ्य बाहिर आइदिए हुन्थ्यो भन्ने चाहना राख्ने नेपाली मनहरूले अझ पनि त्यो घटनालाई स्वीकार्न सकेका छैनन्। राजा वीरेन्द्र लोकप्रिय थिए नेपाली जनमानसमा, त्यसैले पनि उनलाई सम्झनेहरू अझै पनि भक्कानिने गर्छन्। एक रिपोर्ट। नारायण हिटी पर्वको नामले चिनिएको घटनामा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्य सहित युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति सहितको हत्या भयो। हत्या भएको 19 वर्ष पुरा हुँदा समेत घटनाको सत्य तथ्य अझै पनि सार्वजनिक हुन सकेको छैन। घटनाको दोषीको रूपमा तत्कालीन युवराज दिपेन्द्रलाई उभ्याइयो, तर पत्यार गर्न अझै पनि कसैले सकेका छैनन्। वीरेन्द्रको वंशनाशपछि राजवंश सम्हाल्न आएका उनकै भाइ ज्ञानेन्द्रले दाइको स्थानमा नबस्ने भन्दै आफ्ना पिता महेन्द्रको सक्रिय शासनको बाटो पछ्याए। यसले राजतन्त्र र दलहरूको दूरी बढायो। मौकाको पर्खाइमा रहेको माओवादी अनेकन षड्यन्त्रको सिद्धान्त प्रयोग गर्दै परम्परागत राज्य संस्थालाई कमजोर बनाउन सफल भयो। फलस्वरूप दरबार हत्याकाण्ड भएको 6 वर्ष नबित्दै नेपालमा गणतन्त्रको स्थापना भयो। 250 वर्ष लामो राजतन्त्र इतिहासमा सीमित भयो। नेपालको राजतन्त्रको इतिहासमा त्यस्ता थोरै राजा छन् जसलाई नेपाली जनताले र नेपाली परिवेशले कहिल्यै पनि बिर्सन सक्दैन। तिनै मध्येका एक भएर रहे राजा वीरेन्द्र पनि। सरकारले देशलाई कृषिमा आत्मनिर्भर बनाउने बताइरहँदा कञ्चनपुरका किसानले उत्पादन गरेको तरकारी भने बारीमै कुहिन थालेको छ। भारतबाट दैनिक लाखौं मूल्यको तरकारी आयात गर्ने तर स्थानीय उत्पादनलाई ध्यान नदिएपछि तरकारी बारीमै कुहिन थालेको हो। मेहनतले उब्जाएको तरकारी खेर जान थालेपछि लकडाउनले थरिएका किसान थप मर्कामा परेका छन्। एक रिपोर्ट।
कञ्चनपुरको महाकाली नगरपालिका दोधरा चाँदनीका किसानले उत्पादन गरेको परवल तरकारीले बजार नपाउँदा बारीमै कुहिएको छ। लकडाउनका कारण बजारसम्म निर्यात नभएपछि लाखौं मूल्यको परवल बारीमै कुहिएको हो। अन्य समयमा भारतका विभिन्न बजारमा निर्यात हुने परवल यस वर्ष भने बारीमै थन्किएपछि किसान चिन्तित बनेका छन्। अब हाम्रो नेपालमा जाने बाटो पनि नै अनि नेपालमा त्यो हुनाले तरकारी खेती त टन्नै हुन्छ। हाम्रो यहाँ बजार भाव नभएको कारणले हामीले इन्डियामा बेच्ने अनि सस्तो मूल्यमा र कुहिएर पनि जान्छ। जस्तै गहुँ अहिले कुहिएको छ त्यस्तै परमल खेतीहरू पनि कुहिने त्यस्तो हुन्छ। खुर्सानी छ, परमल छ, बैगन लगाएको थियौँ, बैगन त्यसरी सडेर गयो। अनि उ छ सिमी लगाउँछौँ, धेरै छ। हाम्रो त हल्दी पनि लगाइन्छ। अब योचोटि लकडाउनले अब केही बिकिरहेको छैन। हाम्रो किसानी त घरको खर्च पनि चलिरहेको छैन। अनि यस्तै भएको छ, हाम्रो सब्जी कुहिएर जान लाग्छ। तर यता महाकाली नगरपालिकाले भने लाखौं मूल्यको परवल बारीमै थन्किएकाले त्यसलाई देशका विभिन्न बजारसम्म पठाउने तयारी भइरहेको जनाएको छ। स्थानीय प्रशासनको समन्वयमा अब छिट्टै धनगढी, अतरिया, नेपालगञ्ज लगायतका बजारमा पठाउने तयारी भइरहेको नगरपालिकाले जनाएको छ। परवललाई कहाँ लैजाने भन्ने कुरा र यति मात्रामा रहेछ भन्ने थाहा त थिएन। आज जानकारी गर्दाखेरि करिब 60-62 घरहरूमा तयार रहेछ र अब त्यसका अस्ति अब हामीले सिडिओ साहबसँग भनेर धनगढी, अतरिया या नेपालगञ्ज कहाँ लैजानुपर्छ उहाँ मार्केटका वास्ते अब सिडिओ साहबसँग कुरा गरेर म हजुरलाई बताउँछु। उहाँ नलगेर पनि केही खेतमै छडा जस्तो पनि रहेछ। उतातिर इन्डियामा जान्थ्यो पहिला, इन्डियामा जान नदिने, उहाँ पनि जान नदिने, यता पनि त्यो लकडाउनका हिसाबले जान नसकेका हुनाले दोधारा चाँदनीमा मेरो ख्याल नेपाल अधिराज्यभरिकै मानेको ठाउँ यो परमल हो। अहिले चाहिँ यो समस्या परिरहेको छ, सडेर जाने पनि भए। स्थानीयले भने तरकारी निर्यात नहुनुमा स्थानीय सरकारलाई दोष लगाएका छन्। तरकारी निर्यातका लागि बारम्बार आग्रह गर्दा पनि सुनवाई नभएको उनीहरूको आरोप छ। किसानहरूले उब्जाएको तरकारीले बजार नपाएपछि अहिले उनीहरूलाई खाने गुजाराका लागि समेत हम्मे परेको छ। लामो समय लकडाउनका कारण थलिएका किसानको जीवनशैलीलाई सहज बनाउन पनि उनीहरूले उत्पादन गरेका तरकारीको बजारीकरणका लागि सम्बन्धित निकाय गम्भीर बन्नै पर्ने देखिन्छ। कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टको रिपोर्ट। अब बिजनेस न्यूज। एसियाली विकास बैंक एडीबीले कोरोना भाइरस रोकथामको कामका लागि नेपाललाई 250 मिलियन अमेरिकी डलर अर्थात् करिब 30 अर्ब नेपाली रुपैयाँ ऋण दिने भएको छ। सहुलियतपूर्ण ऋणका लागि सोमबार अर्थ मन्त्रालय र एडीबीका प्रतिनिधि बीच सम्झौता भएको हो। अर्थ सचिव शिशिर कुमार ढुङ्गाना र एडीबीका नेपाल निर्देशक मुक्तोर खासु दख्नुवरले हस्ताक्षर गरेका छन्। सम्झौता कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवडाको पनि उपस्थिति रहेको थियो। एडीबीले उपलब्ध गराउने ऋण कोरोना रोकथाम र जनस्वास्थ्यको क्षेत्रमा काम गर्ने बताइएको छ। सामाजिक सुरक्षा र बेरोजगारी सिर्जना गर्ने योजनाका लागि पनि सहयोगी हुने अर्थ मन्त्रालयले जनाएको छ। नेपालमा कोभिड-19 को बढ्दो संक्रमण रोकथाममा नेपाल सरकारले अघि सारेका योजनामा सहयोग जारी राख्ने एडीबीले प्रतिबद्धता जनाएको छ। न्युजहरू अझै बाँकी छन्। अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब इन्टरनेसनल न्युज। जर्ज फ्लोइड मृत्यु प्रकरणको विरोधमा अमेरिकाका विभिन्न शहरमा भएको विरोध प्रदर्शनका क्रममा प्रहरी र प्रदर्शनकारीहरूबीच झडप भएको छ। हिंसात्मक झडपहरू नियन्त्रणमा लिन प्रहरीले निषेधाज्ञा समेत जारी गरेको छ। प्रदर्शनकारीले प्रहरीको सवारी साधनमा आगजनी गर्नुका साथै राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध नाराबाजी गरेपछि भेड नियन्त्रणका लागि प्रहरीले अश्रु ग्यास र रबरको गोली प्रहार गरेको बताइएको छ। गत सोमबार मिनियापोलिस राज्यमा अफ्रिकी मूलका 46 वर्षीय अमेरिकी नागरिक फ्लाइटको प्रहरीले नियन्त्रणमा लिएर यातना दिएपछि मृत्यु भएको बताइएको छ। विगत 25 दिनदेखि भारतको लद्दाखमा पर्ने चीन र भारत सीमामा दुवै देशबीच बढेको तनाव झन बढ्दै गएको छ। तनाव बढ्दै गएपछि दुवै देशले त्यहाँ ठूला सैन्य हतियार र सैनिक बढाएको टाइम्स अफ इन्डियाले जनाएको छ।
पूर्वी लद्दाखमा पर्ने सीमा क्षेत्र विवादलाई लिएर दुवै देशका सैनिकहरू हाल आमुन्ने सामुन्ने भएपछि त्यहाँ तनाव बढ्दै गएको हो। सैन्य र कूटनीतिक स्तरमा उत्पन्न तनावलाई रोक्ने प्रयासहरू जारी नै रहेको अवस्थामा दुवै देशले सम्भावित भिडन्तलाई ध्यानमा राख्दै सैनिक हतियार र तिनको गतिविधि बढाएका हुन्। चिनिया सेनाले पूर्वी लद्दाखको नियन्त्रण रेखा नजिक आफ्नो सैन्य रणनीति अन्तर्गत आर्टिलरी बन्दुक, पैदल सेनाको लडाई सवारी साधन र भारी सैन्य उपकरणहरू क्रमिक रूपमा थपिरहेको बताइएको छ। कोरोना भाइरस विरुद्ध कुनै औषधि वा भ्याक्सिन बनेको छैन। त्यसैले लकडाउनलाई कोरोना संक्रमण फैलनबाट रोक्ने एकमात्र उपाय मानियो। तर लामो समय लकडाउन गर्दा यसले मानव जीवनको सामाजिक, आर्थिक, मनोवैज्ञानिक लगायत अन्य पक्षमा नकारात्मक असर पर्न थालेको छ, जसका कारण अहिले कोरोना संक्रमितको संख्या बढिरहेका देशहरूले पनि लकडाउन खुकुलो बनाउँदै गएका छन्। जनवरीको पहिलो साता चीनको वुहानमा कोरोना संक्रमण देखिएसँगै त्यस क्षेत्रमा लकडाउन गर्यो। त्यसपछि क्रमशः विश्वभरि नै संक्रमण देखिएका देशहरूले लकडाउन गरे। लकडाउनले कोरोना संक्रमण कम गरे पनि यसलाई पूर्ण रूपले रोक्न भने सकेन। बरु यसले मानव जीवन कष्टपूर्ण बनाउनुका साथै विभिन्न पक्षहरूमा नकारात्मक असर देखायो। कतिपय विज्ञहरूले कोरोना विरुद्धको औषधि वा भ्याक्सिन आउन अनिश्चित भएको हुँदा सुरक्षा सतर्कता अपनाउँदै लिभ विथ कोरोना अर्थात् कोरोनासँगै बाँच्नुपर्ने धारणा अघि सारेका छन्। कोरोना संक्रमण बढी देखिएका देशहरूमा लकडाउनको अवस्थालाई हेरौँ। अमेरिका विश्वमा सबैभन्दा बढी कोरोना संक्रमितको संख्या अमेरिकामा छ। अमेरिकामा 18,37,000 भन्दा बढी संक्रमित छन्। यहाँ 1,06,000 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। दैनिक हजारौंको संख्यामा नयाँ संक्रमितहरू थपिँदैछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सुरुदेखि नै लकडाउनको विपक्षमा देखिए। अहिले अमेरिकामा सार्वजनिक यातायात नचले पनि पसलहरू खुलेका छन्। मानिसहरू काममा जान थालिसकेका छन् र दिनचर्या सामान्यतर्फ जाँदैछ। रुस 4,14,000 भन्दा बढी संक्रमित देखिएको रुसमा पनि लकडाउन खुकुलो बनाइएको छ। दोस्रो विश्वयुद्धको 75औं वार्षिक उत्सवको उपलक्ष्यमा जुन 24मा लाखौं मानिस सहभागी हुने गरी सैन्य परेडको आयोजनाको तयारी हुँदैछ। स्पेन 2,86,000 भन्दा बढी संक्रमित रहेको स्पेनमा सबै पसलहरू खुलेका छन् भने भिडभाड नगरी बार तथा रेस्टुराँहरू पनि खोल्न पाइन्छ। त्यसैगरी आफन्त तथा इष्टमित्रलाई भेट्न जान 100 किलोमिटरसम्म यात्रा गर्न दिइएको छ। बेलायत युरोपमा कोरोनाका कारण मृत्यु हुनेको संख्या सबैभन्दा बढी बेलायतमा हो। कोरोनाको संक्रमणको कारण यहाँ 38,000 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ। त्यसैले यहाँ मार्च 23बाट लकडाउन लगाइएको थियो। 70 दिन लकडाउनमा परेका बेलायतमा रहेकालाई अहिले राहत भएको छ। अहिले लकडाउन खुकुलो बनाइएको छ। पसलहरू खुलेका छन्। 6 जनासम्म पार्कमा जान तथा भेटघाट गर्न अनुमति दिइएको छ। भारतमा अहिले कोरोनाको संक्रमण तीव्र गतिले फैलिरहेको छ। यहाँ 1,91,000 भन्दा बढी संक्रमित भइसकेका छन् भने नयाँ संक्रमितको संख्या पनि दिन प्रतिदिन बढ्दै गएको छ। अहिले उच्च संक्रमण फैलिएको ठाउँमा बाहेक मानिसले सामान्य जीवन बिताउन पाउने भएका छन्। आन्तरिक उडान सुरु भएको छ भने रेल सेवा पनि सुरु भइसकेको छ। कोरोना संक्रमण देखिएका चीन, जर्मनी, दक्षिण कोरिया लगायतका देशहरूमा विद्यालयहरू पनि खुलिसकेका छन्। त्यसैगरी पाकिस्तानले अन्तर्राष्ट्रिय उडान सुरु गरिसकेको छ। यसरी कोरोना संक्रमणको बीचमा पनि सुरक्षा सतर्कता अपनाउँदै यी देशहरूले जनजीवनलाई सामान्यतर्फ लग्ने प्रयास गरिरहेका छन्। नेपालमा पनि लकडाउन सुरु भएको करिब 10 साता भइसक्यो। लकडाउन लम्ब्याउँदै गर्दा यसले कोरोनाभन्दा पनि बढी भयावह स्थिति आउन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। कतै लकडाउन लम्ब्याउँदै गर्दा आत्महत्या तथा आपराधिक घटनाहरू बढ्ने हुन् कि यसतर्फ पनि ध्यान दिन जरुरी छ। एजेन्सीको सहयोगमा क्यामेरामा मदन सापकोटाको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। अब विष्णु ढुङ्गानाका साथमा फटाफट न्यूज।
नेपालमा पछिल्लो 24 घण्टामा 274 जनामा कोरोना संक्रमण पुष्टि, संक्रमितको संख्या 1800 नाग्यो, 8 जनाको मृत्यु। विश्वमा 61,52,000 बढी कोरोना संक्रमित, 3,71,000 को मृत्यु। भारत सर्वाधिक संक्रमण फैलिएको सूचीमा 7औं स्थानमा। रुकुम पश्चिम घटनाबारे सिआइबीलाई अनुसन्धान गर्न गृहमन्त्रीको निर्देशन, सिआइबीले घटनाको प्राविधिक पक्षको अनुसन्धान गर्ने। एनप्याप्सनका केन्द्रीय उपाध्यक्ष कृष्णप्रसाद भुसालको मृत्यु प्रकरणमा सिआइबीले अनुसन्धान गर्ने, डिएसपीको नेतृत्वमा अनुसन्धान टोली कैलालीमा। संविधानमा छुवाछुत तथा दलितको हकमा कुराहरू लेखिए पनि रुकुम घटनाले लज्जित बनाएको गगन थापाको टिप्पणी, विभिन्न कारण देखाएर घटना ढाकछोप गर्न खोजिए सह्य नहुने चेतावनी। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा स्याङ्जाका 51 वर्षीय पुरुषको मृत्यु, पुनः कोरोना परीक्षणका लागि स्वाब सङ्कलन गरी प्रयोगशाला पठाइयो। चीन स्वशासित तिब्बत सरकारद्वारा 1 नम्बर प्रदेशलाई 7 करोड 74 लाख मूल्य बराबरको स्वास्थ्य सामग्री सहयोग, मुख्यमन्त्री शेरधन राईलाई हस्तान्तरण। विराटनगरमा रहेको पूर्वाञ्चल बाल सुधार गृहमा कैद भुक्तान गरिरहेका 18 वर्षीय बिनम सावाको मृत्यु, मृतक मृगौलाको बिरामी रहेको प्रहरीद्वारा जानकारी। हतियार लिएर खुल्लमखुल्ला हिँड्दै गरेको अवस्थामा जनकपुर धामबाट 1 जना पक्राउ पर्नेमा महोत्तरीका 20 वर्षीय डिके भनिने इजिजुल राइन। कर्णाली प्रदेशसभा सदस्य अमर बहादुर थापा र सुशील थापालाई बैठकमा प्रवेश गर्न रोक, संक्रमणको उच्च जोखिममा रहेको जिल्लामा गएको आरोप। संसदभित्र भारतीय चेलीको दादागिरी चल्न थालेको नेकपा सांसद गंगा चौधरीको टिप्पणी, नक्सा छाप्न भूमि मिचारसँग सल्लाह गर्नुपर्ने भन्ने अभिव्यक्तिप्रति आक्रोश। कोरोना भाइरससँग लड्न एडिबीले नेपाल सरकारलाई 25 करोड अमेरिकी डलर सहायता उपलब्ध गराउने, दात्री निकायले यति ठूलो ऋण दिएको पहिलो पटक भएको अर्थमन्त्रीको दावी। संसदबाट अनुमोदन नहुँदासम्म एमसीसीलाई बजेट निकासा नगर्ने अर्थमन्त्री खतिवडाको दावी, विद्युतीय सवारीमा करछुट नहुने भनाई। कर्णाली सरकारको हिमाली जिल्लाहरूमा यार्सा गुम्बा सङ्कलन र विद्यालय सञ्चालन गर्ने निर्णय, आवश्यक सुरक्षा सावधानी अपनाएर जेठ 15 देखि यार्सा टिप्न दिइने। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाँकेको राप्ती सोनारीमा गाडी दुर्घटना हुँदा 12 जनाको मृत्यु, 21 घाइते, मृतकको कोरोना परीक्षणका लागि स्वाब सङ्कलन। नेपालको संविधान दोस्रो संशोधन विधेयक सर्वसाधारण जनताको जानकारीका लागि सार्वजनिक, सर्वसम्मत पारित गराउने नगराउने बारे जसपा आन्तरिक छलफलमा। क्वारेन्टिनमा सबैको निःशुल्क पीसीआर परीक्षण गर्न सर्वोच्च अदालतको अन्तरिम आदेश, अग्रपङ्क्तिमा खटिएका सबैको परीक्षण गर्न निर्देशन। भारत लगायत तेस्रो मुलुकबाट फर्किन चाहने नागरिकलाई ल्याउन र नेपाल आएपछि उनीहरूको व्यवस्थापन गर्न 26 मुदे कार्ययोजना पारित, व्यवस्थापनमा नेपाली सेनालाई खटाइने। निजीलाई सामुदायिक विद्यालयको सुधारको जिम्मा दिने निर्णयप्रति सांसद आक्रोशित, सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार्न निजीसँग सहकार्य गर्न लागि अर्थमन्त्रीको तर्क। शैक्षिक गुणस्तर सुधारको जिम्मा निजीलाई दिने कार्यक्रमप्रति शिक्षा मन्त्री गिरिराजमणि पोखरेलकै असन्तुष्टि, आफूले प्रस्ताव नगरेको स्पष्टीकरण। राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीको नेपालको संविधान दोस्रो संशोधन विधेयक संघीय संसद सचिवालयमा दर्ता, विधेयक गैर सरकारी विधेयकको रूपमा दर्ता। स्पेनिस शीर्ष डिभिजन लिग फुटबल लालिगाको खेल तालिका सार्वजनिक, जुनको 12 तारिकबाट सुरु हुने लिगको पहिलो दिन सोभिया र रियल बेटिस भिड्ने। लद्दाख सीमामा चीन र भारत बीच तनाव बढ्दै, दुवै देशले बढाए सैनिक र हतियार, चीनले आफ्नो क्षेत्रमा सडक बनाएको भन्दै भारतको आपत्ति। नेपालमा फेरि अर्को चक्रवातको असर, यस वर्षको मनसुन समयमै सुरु हुनेमा मौसमविद आशावादी, 22 गतेदेखि 24 गतेसम्म वर्षा र हिमपात हुन सक्ने अनुमान। अब एउटा रोचक प्रसङ्ग। कुखुराले सेतो रङको अन्डा दिनु स्वाभाविक हो, तर भारतमा कुखुराले हरियो रङको अन्डा दिएको छ। कोरोना महामारीका बेला कुखुराले हरियो रङको अन्डा दिन थालेपछि सबै अचम्मित बनेका छन्। भारतको केरला स्थित मल्लापुरममा यस्तो घटना भएको हो। त्यहाँको एक फार्ममा कुखुराले हरियो अन्डा दिएको हो। मानिसहरू अहिले उक्त अन्डा किन्न डराइरहेका छन् भने वैज्ञानिकहरू पनि त्यसमाथि अनुसन्धान गरिरहेका छन्। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सरकारलाई राजपा र समाजवादी पार्टीको काउन्टर, गैर सरकारी संशोधन विधेयक दर्ता, समाजवादीका माग थपिए। आगामी बजेटमा कृषि र विद्युतीय गाडीमा लगाइएको करबारे सांसदलाई अर्थमन्त्रीलाई प्रश्न।
कतिपय प्रावधानलाई अतिरञ्जित नबनाउन आग्रह। निक्षेपण भएको स्रोतलाई खर्च गर्न सकियो भने त्यो ठुलो उपलब्धि हुन्छ। आज कोरोना संक्रमितको संख्यामा नयाँ रेकर्ड, 24 घण्टामा 274 थपिएसँगै संख्या 1846। संक्रमित बढ्दै जाँदा देशभर आइसोलेसनको अभाव। दरबार हत्याकाण्डको 19 वर्ष पुरा, लोकप्रिय राजपरिवारको रूपमा स्थापित राजा वीरेन्द्रको वंशनाश अझै पनि शङ्काको घेरामा। र कोरोना संक्रमण तीव्र रूपमा फैलिएका मुलुकले पनि लकडाउन कुकुलो पार्न थाले। कोरोनासँगै बाँच्ने अवधारणा बलियो बन्दै। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ज्यादा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न। अमेरिकी विकास परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अहिलेकै अवस्थामा नेपालीको हितमा छ जस्तो तपाईलाई लाग्छ? पक्षमा हुनेले ताली र विपक्षमा हुनेले गालीमा हाम्रो पात्रोको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।